हजुर हजुर दर्शन नमस्कार, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले भर्खरै मेरो नेट प्रब्लमले गर्दाखेरि, हाम्रो नेट प्रब्लमले गर्दाखेरि डिस्कनेक्ट भएको थियो कार्यक्रम साहित्य कोसेली। तपाईँको रचना हाम्रो आवाज अनि तपाईँ हाम्रै बोली, यो कार्यक्रम साहित्य कोसेली अहिले तपाईँहरूसम्म चाहिँ म फेसबुक लाइभमा उपस्थित भइसकेको छु भइरहेको छु र अघि पनि फेसबुक लाइभमा हुँदा हुँदै डिस्कनेक्ट भएको हुनाले म तपाईँहरूसँग चाहिँ फेरि पनि उपस्थित भइसकेको छु र अघि जसरी नै अहिले पनि साथ दिनुहुन्छ भने म अपेक्षाका साथ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अहिले भर्खरै विकल्प उडेल त्यसै गरी विष्णु रावल जोइन भएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ अनि जे जस्तो आफ्नो कार्य व्यस्तता भए पनि तपाईँले सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम साहित्यिक कोसेलीमा, साहित्यिक अभिवादन। त्यसै गरी कान्छो भूपेन्द्र आचार्य जोइन हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। दिपेश जङ्गाल सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र अहिलेलाई भने चाहिँ म तपाईँहरूसँग चाहिँ म फेरि रिब्याक भएको छु, मलाई एउटा सूचना पनि प्राप्त भएको छ। त्यसै गरी हाम्रो कान्छु भूपेन्द्र आचार्यले भनेको छ, बोलायो तिमीले नआउ कसरी, पीडा छौ तिमी रमाउ कसरी। तपाईँको रचना म वाचन गर्ने नै छु। यो फेसबुक लाइभमा भएको हुनाले अनसिन देखाइरहेको छ, तपाईँले कृपया मलाई म्यासेज गरिदिनु हुन अनुरोध गर्दछु। कान्छु भूपेन्द्र आचार्य, तपाईँको रचना मैले प्रश्न, बोलायो तिमीले नआउनु कसरी, पीडामा छौ तिमी रमाउ कसरी, आँसु तिम्रो झर्दा पीडा हुन्छ मलाई, पीडा मलाई हुन्छ भन्दा मैले पछाडि तपाईँले मलाई कृपया मेसेजमा पठाइदिनु होला। त्यसै गरी मलाई अघिको लाइभमा हुँदाखेरि आएका केही रचनाहरू मैले प्राप्त गरेको छु, यहाँ हाम्रो सरले पठाउनु भएको छ, उहाँका रचनाहरू पनि म तपाईँहरूसँग चाहिँ अहिले राख्न गइरहेको छु। तपाईँहरूसँग चाहिँ दालवीर सिंह बराइली घायल हुनुहुन्छ, उहाँको रचना तपाईँहरूसँग चाहिँ म प्रस्तुत, साथै उहाँले एउटा सूचना पनि मलाई सरी भन्नुभएको छ, उहाँको सूचना सहित म तपाईँहरूसँग चाहिँ राख्न चाहन्छु। उहाँले भन्दै हुनुहुन्छ, नमस्ते वीरेन्द्रजी, कृपया यो सूचना साथमा एउटा गजल पठाएको छु, पढिदिनु भएमा आभारी हुनेछु भन्नुहुन्छ। हजुर धन्यवाद तपाईँलाई यो रचना, सायद तपाईँको यो आफ्नो जानकारी सूचना प्राप्त पठाउनु भएकोमा भाषण गर्नेछु भन्दै उहाँ लेख्नुहुन्छ, शब्दको खेती अक्षरको रङ्ग युगान्तकारी हाम्रो आवाज, अक्षरहरूको आवाज स्रष्टाहरूको भेटघाट तथा सिर्जना वाचन WUA को 10 श्रृङ्खला यसपटक एलेनमा सम्पन्न हुन गइरहेको छ। तपाईँहरू जति पनि युएमा बस्नुहुने साहित्यिक मनहरू हुनुहुन्छ, साहित्यिक मनहरू हुनुहुन्छ, सम्पूर्ण सम्पूर्णको डबली हाम्रो भेटघाट, स्रष्ट भेटघाट रचना वाचन WUA को 10 श्रृङ्खला चाहिँ हाम्रो अलेनमा हुँदैछ। तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा उपस्थितिको लागि विनम्र अनुरोध गर्न चाहन्छु कार्यक्रम मार्फत। त्यसै गरी हाम्रो आरटी भूपेन्द्र निरौलाजी भन्दै हुनुहुन्छ, के छ सर खबर भन्दै हुनुहुन्छ, हजुर म आरामै छु, हजुरलाई के छ दर्शन नमस्ते भन्न चाहन्छु। उहाँ भन्दै हुनुहुन्छ, रुटर कफ अफ इटलीका साथीहरूले सम्झिराख्नु भएको छ है भन्दै हुनुहुन्छ। हजुर मैले पनि एकदमै तपाईँहरूलाई सम्झिरहेको छु, मैले कहिले बिर्सिरहेको छैन, एकदमै सम्झिरहेको छु तपाईँहरू सम्पूर्णलाई म अहिले यहाँबाट सम्झिरहेको छु। त्यसै गरी उहाँ भन्नुहुन्छ, युएमा रहेर साहित्यलाई माया गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा बहिनीहरूमा यस कार्यक्रममा गरिमामय उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछु। म अघि पनि निमन्त्रणा गरिसकेको छु र मैले पनि फेरि उहाँले पनि भन्दै हुनुहुन्छ, स्थान किनारा रेस्टुरेन्ट आलेन युएई, मिति 12 जनवरी 2018 शुक्रबार, समय बिहान 11 बजेदेखि दिउँसो 5 बजीसम्म रहनेछ। यो तपाईँहरूलाई जानकारी साथै सूचना हाम्रो दालवीर सरले पठाउनु भएको थियो, उहाँको रचना मैले तपाईँहरूसँग चाहिँ प्रस्तुत गरिसकेको छु। र त्यसै गरी मलाई अहिले भर्खरै फेरि कान्छु भूपेन्द्र आचार्यले मलाई म्यासेज मार्फत पठाउनु भएको छ, उहाँको रचना पनि म केसमा चाहिँ वाचन गर्नेछु। अहिलेलाई भने चाहिँ म उहाँ सरले पठाउनु भएको, दालवीर सरले पठाउनु भएको रचना गजल छ, उहाँको गजललाई म यसरी तपाईँहरूसँग चाहिँ राख्दै छु। मेरो कर्म ओझिल पार्ने निधार छ गाडी,
मेरो कर्म ओझेल पार्ने निधार छ अगाडि, मृत्यु चाह छैन त्यही पुरस्कार छ अगाडि। मृत्यु चाह छैन त्यही पुरस्कार छ अगाडि, स्वार्थी रमाउँछन् मैले दुःख पाउँदा। स्वार्थी रमाउँछन् मैले दुःख पाउँदा, भागेर कहाँ जाउँ संसार छैन अगाडि, भागेर नि कहाँ जाउँ संसार छैन अगाडि। मुकुन्डो माग अचेल वात्तै बढेको छ, मुकुन्डो माग अचेल वात्तै बढेको छ, दैवरूपी मान्छेहरू, दैवरूपी मान्छेहरू अनुहार छ अगाडि। हात खुट्टा बाँधेको छ बाध्यताले मेरो नै, हात खुट्टा बाँधेको छ बाध्यताले मेरो नै, पारी जहाँ भन्छौ संसार, पारी जाउँ भन्छौ तिमी जङ्गार छ अगाडि। अरूलाई हाँस्दै बाँच्ने आशा दिन्थ्यो घायल, अरूलाई हाँस्दै बाँच्ने आशा दिन्थ्यो घायल, आज उही मान्छे किन लाचार छ अगाडि, आज उही मान्छे लाचार छ किन अगाडि। दलवीर सिंह बराइली घायल, उमाकोण्ड गाउँपालिका छ रामेछाप, हाल अलेनी वे, अलेनका स्रष्टा हुनुहुन्थ्यो, हाल युएमा रहेर आफ्नो मातृभूमि, त्यससाथै आफ्नो विडम्बना अनि आफ्ना यथार्थलाई आफ्नो गजल मार्फत राख्दै हुनुहुन्थ्यो उहाँ स्रष्टा दलवीर सिंह बराइली घायल। उहाँलाई हार्दिक सम्मान तथा हार्दिक आभार व्यक्त गर्दछु कार्यक्रममा सम्झना गरिदिनु भएको छ। उहाँ हलेनमा हुनुहुन्छ र तपाईँहरूलाई मैले फेरि अघि पनि पुनः जानकारी गराउन चाहन्छु, हाम्रो युग शब्दको खेती, अक्षरको रङ्ग, युगका युगान्तकारी, हाम्रो आवाज, अक्षरहरूको आवाज, स्रष्टा भेटघाट, सिर्जना वाचन डबली युएको 10 श्रृङ्खला यसपटक अलेनमा हुँदैछ र तपाईँहरू जति पनि युएमा रहनुभएका साहित्यिक मनहरू, साहित्यलाई माया गर्नुहुने सम्पूर्ण नेपाली तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस कार्यक्रममा गरिमामय उपस्थितिको लागि म हार्दिक निमन्त्रणा गर्दछु भनेर हाम्रो दर्वी भन्दै हुनुहुन्थ्यो। हाम्रो स्थान रहेको छ किनारा रेस्टुरेन्ट अल इन युए र उहाँ तपाईँहरूले यसको लागि विस्तृत जानकारीको लागि हाम्रो दरवीर सरसँग तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। त्यसै गरी मिति रहेको छ 12 जनवरी 2018 शुक्रबार, समय बिहान 11 बजेदेखि हाम्रो 5 बजेसम्म कार्यक्रम हुँदैछ। तपाईँको जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी तपाईँहरू मलाई अर्को गजल प्राप्त भएको छ र जोइन हुने साथीहरूलाई म फेरि पनि अहिले हार्दिक स्वागत गर्छु। आज मलाई युएबाट धेरै गजलहरू प्राप्त भइरहेको छ। हाम्रो कान्छु भूपेन्द्र आचार्य झापाको मित्र हुनुहुन्छ, सर्जक हुनुहुन्छ, उहाँ हाल युएमै हुनुहुन्छ, उहाँको रचना मलाई प्राप्त भएको छ। उहाँको रचना अघि पनि मैले वाचन गर्न खोज्दाखेरि यहाँ अनसिन भइरहेको थियो, त्यही पनि मैले अहिले उहाँले मलाई पठाइसक्नु भएको छ र म उहाँको रचनालाई वाचन गर्दै उहाँलाई सम्मान गर्न चाहन्छु। रचना भूपेन्द्र आचार्य, कान्छु भूपेन्द्र आचार्य, आवाज वीरेन्द्र दङ्गालको। बोलायौ तिमीले नआउ कसरी, बोलायौ तिमीले नआउनु कसरी, पीडामा छौ तिमी रमाउ कसरी, पीडामा छौ तिमी रमाउ कसरी। आँसु तिम्रो झर्दा पीडा मलाई हुन्छ, आँसु तिम्रो झर्दा पीडा मलाई हुन्छ, दुःखमा खुसीको गीत गाउँ कसरी, दुःखमा खुसीको गीत गाउनु कसरी। किन हो हजारौँ चोटहरू मलाई मात्र, किन हो हजारौँ चोटहरू मलाई मात्र, त्यो आँखामा आँखा जुदाउनु कसरी, त्यो आँखामा आँखा जुदाउनु कसरी। यादहरू पठाएको छु कसैले तिमीलाई, यादहरू पठाएको छु कसैले तिमीलाई, कति नतडपिनु वियोगमा बताउनु कसरी, कति तडपिन्छु वियोगमा बताउनु कसरी। दूर भए पनि म तिम्रो वरिपरि नै हुन्छु लाग्छ, दूर भए पनि टाढा भए पनि म तिम्रो वरिपरि नै छु लाग्छ, मेरो फेर्ने हर श्वासमा तिमीलाई देखाउँ कसरी, मेरो फेर्ने हर श्वासमा छौ देखाउँ कसरी। उहाँको यो
देश प्रेमी र आफ्नो प्रेमिका धेरै टाढा धेरै दूरमा भएको कुरालाई अभिव्यक्त गर्दै उहाँको रचना मलाई पठाउनु भएको थियो हाम्रो भूपेन्द्र आचार्य झापाका सर्जक हुनुहुन्छ र हाल युएमा हुनुहुन्छ आफ्नो परिश्रमको लागि आफ्ना रोजगारीको लागि रोजगारीको सिलसिलामा हाल युएमा हुनुहुन्छ उहाँको सम्मान र कार्यक्रम साहित्यको सिलाइ सम्झन भएकोमा हार्दिक आभार व्यक्त गर्दछु कान्छु भूपेन्द्र आचार्य यसै गरी तपाईँहरू पनि आफ्ना रचनाहरू तपाईँहरू कार्यक्रम साहित्यको सिलमा पठाउन सक्नुहुनेछ र तपाईँहरूले आफ्नो रचनाहरूलाई आफ्नो भोइसमा पनि छोड्न सक्नुहुनेछ त्यसको लागि मलाई अफलाइनमा चाहिँ म्यासेज गर्न सक्नुहुनेछ तपाईँहरूले त्यसै गरी तपाईँहरूले मलाई प्रत्यक्ष रूपमा कल पनि गर्न सक्नुहुनेछ मैले तपाईँहरूलाई नम्बर जानकारी गराइसकेको छु +9710568497006 भने तपाईँले प्रत्यक्ष रूपमा कल गरेर बोलाएको सारी साथै आफ्ना रचनाहरू राख्न सक्नुहुनेछ यो कार्यक्रम तपाईँको रचना हाम्रो आवाज अनि तपाईँ हाम्रै बोली यो कार्यक्रम साहित्यको सिरी तपाईँहरू जब पुनः साहित्यिक सर्जक र साहित्यलाई माया गर्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा म तपाईँहरूसँग चाहिँ फेरि पूर्ण पनि कार्यक्रम हार्दिक स्वागत गर्दै अघि डिस्कनेक्ट भएको हुनाले म तपाईँहरू सम्पूर्णमा क्षमा प्रार्थी रहँदै अहिले कार्यक्रमलाई निरन्तरता अगाडि बढाइरहेको छु र मलाई रचना प्राप्तहरू पनि भइरहेको छन् तपाईँहरूको साथ यो न्यानो साथ रहिरहनेछ अलिकति जाडो जाडोको मौसम पनि छ र यो मौसम जाडोको मौसम भए पनि तपाईँका रचनाहरू तपाईँहरूका सिर्जनाहरू वाचन गर्न पाउँदाखेरि तपाईँहरू मलाई यो जाडोको महसुस पनि भइरहेको छैन त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ म भन्न चाहन्छु स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् तपाईँ आफ्नो कार्य सफलताको लागि अगाडि बढिराख्नुहोस् तपाईँहरूको कार्य सफलताहरू भइरहोस् भन्न चाहन्छु म कार्यक्रम साहित्यको शैली मार्फत र देशमा हुनुहुन्छ अनि विदेशमा हुनुहुन्छ तपाईँहरूको आफ्नो सन्देशहरू पनि कार्यक्रम मार्फत आफ्ना आफन्तजन आफ्ना साथीभाइ इष्टमित्रहरूलाई राख्न सक्नुहुनेछ यसका लागि मैले तपाईँलाई अघि पनि जानकारी गराइसकेको छु तपाईँहरू प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ र अहिले पनि जति पनि साथीहरू मसँग प्रत्यक्ष रूपमा सहभागी भइराख्नु भएको छ सम्पूर्णलाई हार्दिक स्वागत धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूको साथ सल्लाह मलाई अगाडि बढ्ने एउटा खुल्किलो एउटा भर्याङ हुनेछ र यो भर्याङ नै छैन भने कसरी अगाडि बढ्न सक्छु र तपाईँहरू सम्पूर्ण उपस्थित हुँदै गर्नुहोला र अहिलेलाई भने म तपाईँहरूसँग चाहिँ एउटा गीत राख्न चाहन्छु यो तपाईँहरूलाई मैले प्रस्तुत गर्नेछु मर्ने कसैलाई रहर हुँदैन
रहर हुँदैन तर नमरेको कुनै पहर हुँदैन। वास्तवमा हाम्रो मृत्यु र दुःख पीडालाई तपाईँहरूले सेयर गर्नुहोस् आफ्नो आफन्तहरूसँग, आफ्ना इष्टमित्रहरूसँग, साथीभाइहरूसँग। तपाईँको पीडा कसले सुन्छ, तपाईँको समस्या के छ त्यो कसले सुन्छ, उहाँहरूसँग सेयर गर्नुहोस् ताकि तपाईँहरूलाई त्यसबाट समाधान खोज्नुहोस्। समस्या जहाँ पनि हुन्छ, समस्या नभइकन समाधान हुँदैन। त्यस कारणले समस्याको समाधान खोज्ने प्रयास गर्दै तपाईँहरू अगाडि बढ्दै जानुहोला भन्न चाहन्छु। र मलाई अहिले भर्खरै फेरि मलाई केही रचनाहरू प्राप्त भएका छन्, यी रचनाहरू म तपाईँहरूसँग सम्भाषण गर्न चाहन्छु। सौगात रिजाल भूमिस्थान सात सिन्धे युएबाट उहाँले पठाउनु भएको छ मलाई रचना। उहाँको रचना म तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्छु। उहाँको मुक्तक छ, उहाँको मुक्तकका सेयरहरू यसरी अगाडि छ। नपाएर देशमा रोजगार विदेश हिँडेको हुँ, नपाएर देशमा रोजगार विदेश हिँडेको हुँ, छोडेर यो सहर बजार विदेश हिँडेको हुँ, छोडेर यो सहर बजार विदेश हिँडेको हुँ, गाउँमा भएको पाखोबारी बन्दकी राखेर, गाउँमा भएको पाखोबारी बन्दकी राखेर सपना सजाउन हजार विदेश हिँडेको हुँ, सपना सजाउन हजार विदेश हिँडेको। सौगात रिजाल भूमिस्थान सात सिन्धे हाल युएका मित्र सर्जक मुक्तकार सजग उहाँको सम्मानको खातिर उहाँको रचना म तपाईँहरूसँग वाचन गरिसकेको छु। र धेरै धेरै धन्यवाद, हामी हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा सौगात रिजालजीलाई। सिकै तपाईँहरूका आफ्ना रचनाहरू, तपाईँहरूका सिर्जनाहरू छन् भने कार्यक्रममा तपाईँहरूले यसै गरी पठाउन सक्नुहुनेछ र यहाँहरूको रचना सिर्जनाहरूलाई म अवश्य नै वाचन गर्ने जमर्को गर्ने नै छु। यहाँहरूको उपस्थितिको लागि म तपाईँहरू सम्पूर्ण सम्पूर्णमा हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दै म तपाईँहरूसम्म चाहिँ अहिलेलाई भने चाहिँ समय एकदमै धेरै कम छ र हामी फेसबुक लाइभमा निरन्तर हामी आइराखेकै हुनेछौँ विभिन्न कार्यक्रमहरूको साथमा। र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि हाँसी खुसी रहनुहोला। र विशेष त आउँदै गरेको सन् 2018 नयाँ वर्षको शुभकामनाको लागि
शुभकामना म दिन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई यो वर्ष तपाईँहरूले जति जे जस्ता कार्यहरू गर्नुभएको छ, जति तपाईँहरूका अपुरा कार्यहरू छन्, तपाईँहरूका सम्पूर्ण कार्यहरू सफलतापूर्वक सम्पन्न हुन्, साथै तपाईँहरूले चाहनुभएका तपाईँहरूका सपनाहरू जसरी तपाईँहरूले सपना देख्नुभएको छ त्यसै गरी तपाईँका सपनाहरू पुरा हुन्। मैले अहिले लाइभमा हुँदाखेरि त्यसै गरी केही मेसेजहरू आइरहेका छन्, मैले मेसेजहरू पढ्नुपर्ने हुन्छ। मलाई प्रेम तिम सिनेमा हुनुहुन्छ, मम दर्शन नमस्ते भन्दै हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ, नमस्ते मामा सन्चै आराम हुनुहुन्छ होला, कता हुनुहुन्छ, खै कन्ट्याक्ट सन्ट्याक्ट पनि छैन हजुरसँग, ह्याप्पी न्यु इयर टु भन्दै हुनुहुन्छ, धन्यवाद हजुरलाई पनि, सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु। त्यसै गरी निशाश्री गजलकार गीतकार हुनुहुन्छ, उहाँले पनि नमन सर भन्दै हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो राजेश श्रेष्ठ सर कार्यक्रममा आउनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी रविन मल्ल दुर्खाली हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। तपाईँहरू देशमा हुनुहुन्छ अनि विदेशमा हुनुहुन्छ, जहाँ जहाँ जस्तो अवस्थामा आफ्नो कार्यव्यस्तता भए पनि कार्यक्रम गरिराख्नु भएको छ, तपाईँहरू आफ्नो कार्यव्यस्ततामा भए पनि कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन, साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु कार्यक्रम साहित्य कुशीली मार्फत। अनि तपाईँहरूकै रचना अनि हाम्रो आवाज अनि तपाईँ हाम्रै बोली, तपाईँहरूका रचनाहरू अनि हाम्रा बोलीहरू अनि तपाईँहरूका सिर्जनाहरू अनि तपाईँहरूका बोलीहरू, हामी सम्पूर्णका बोलीहरू अनि यो हो कार्यक्रम साहित्य कुशीली। तपाईँहरूका जति सम्पूर्ण रचनाहरू छन्, जानकारीहरू छन्, तपाईँहरूलाई सम्पूर्णलाई आफ्ना रचनाहरू साथै तपाईँहरूले पठाउन सक्नुहुनेछ। मलाई केही रचनाहरू फेरि पनि प्राप्त भइरहेका छन्, म तपाईँहरू समक्ष राख्न चाहन्छु। यो पठाउनु भएको छ मित्रले, एकराज खनाल सात समुद्र पार इरानबाट, उहाँको रचना म तपाईँहरूसँग चाहिँ अहिले वाचन गर्न चाहन्छु। वीर बर्देवाले मलाई यो रचना पठाउनु भएको छ, साहित्य एवं साङ्गीतिक अभिवादनमा दिनुहुन्छ निशा श्री, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अभिवादन साहित्यिक अभिवादन भन्न चाहन्छु, तपाईँलाई हार्दिक स्वागत छ, सम्झिराख्नु भएको छ, खुसी लाग्छ तपाईँहरू सजगहरूको समानको खातिर कार्यक्रम भइरहेको छ। र मलाई फेरि अहिले इरानबाट हुनुहुन्छ एकराज खनाल सात समुद्र पारी इरानबाट, उहाँलाई म उहाँको रचना मैले तपाईँहरूसँग चाहिँ वाचन गर्न लागिरहेको छु। म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु, मेरो अस्वस्थताको कारणले गर्दा पनि कार्यक्रम तपाईँहरूले भने जस्तो भइरहेको छैन, म यसमा चाहिँ पूर्ण रूपमा क्षमा प्रार्थी छु। र मलाई रचना प्राप्त भइरहेको हुनाले म रचना तपाईँहरूसम्म चाहिँ यसरी प्राप्त गर्दैछु, एकराज खनालको रचना वीर बर्देवाले पठाउनु भएको छ, उहाँको रचना यसरी म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। सबै थोक पाएर पनि केही नपाए जस्तो गर्छ, सबै थोक पाएर पनि केही नपाए जस्तो गर्छ, जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ, सबै थोक पाएर पनि केही नपाए जस्तो गर्छ, जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ, हावाका हातहरू हरियो कपाल सुमसुमाइदिन्छन्, हावाका हातहरू हरियो कपाल सुमसुमाइदिन्छन्, मोडमा टक्क उभिएर पिपल निधाए जस्तो गर्छ, मोडमा टक्क उभिएर पिपल निधाए जस्तो गर्छ, चाहेको भए सिङ्गै नदी पिउन सक्थे बगर, चाहेको भए सिङ्गै नदी पिउन सक्थ्यो बगरले, अरूको तिर्खा सम्झेर ओठ भिजाउने जस्तो गर्छ, अरूको तिर्खा सम्झेर ओठ भिजाए जस्तो गर्छ, एकपल्ट आफ्नो मनलाई अक्षर उतारी हेर त, एकपल्ट आफ्नो मनलाई अक्षर उतारी हेर त, आँखाले खोले जस्तो गर्छ, औँलाले चलाए जस्तो गर्छ, आँखाले खोले जस्तो गर्छ, औँला चलाए जस्तो गर्छ, गजलको गजा गजलको गला त उहिलेकैदेखि थिचिएको छ,
गजलको गला त उहिलेदेखि चिचिएको छ, यहाँ गजलकार भन्ने ठुलो स्वरले चिच्याए जस्तो गर्छ। गजलको गला त उहिलेदेखि थिचिएको छ, यहाँ गजलकार भन्ने ठुलो स्वरले चिच्याए जस्तो गर्छ। लेखक एकराज खनाल हुनुहुन्थ्यो, सात समुद्र पारी इरानबाट। उहाँको रचना मैले तपाईँहरू समक्ष प्रस्तुत गरिसकेको छु। उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो यथार्थ अनि वास्तविकता तपाईँहरूले खोतल्दै आफ्ना रचनाहरू सिर्जना गर्नुभएको छ, यो तपाईँको सिर्जनाको लागि म सलाम गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले आफूले पठाउन नसक्नु भएको मार्फत पठाइदिनु भएको छ, हाम्रो यो रचना पठाउनु भएको थियो वीर परदेवा र यसका लेखक हुनुहुन्थ्यो एकराज खनाल इरानबाट। उहाँ तपाईँहरू सम्पूर्णलाई सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी दिपेन्द्र दङ्गाल भाइ भन्दै हुनुहुन्छ, नाइस भोइस साउन्ड ब्रो, अल द बेस्ट, अल द भेरी बेस्ट भन्दै हुनुहुन्छ, थ्याङ्क यू, ह्याप्पी भन्न चाहन्छु। मलाई केही म्यासेजहरू फेरि पनि प्राप्त भइरहेको छन्। उहाँले मलाई भन्दै हुनुहुन्छ वीर परदेवाजीले, म यो सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै समयले मेटो काटिसकेको छ। तपाईँहरूसँग समयसँगै भलाकुसारी गर्ने अनि तपाईँहरूका रचना सिर्जनाहरू वाचन गरेरै गरिराख्ने मन हुँदाहुँदै पनि समयले मेटो काटि लागिरहेको छ र तपाईँहरूका रचनाहरू आगामी हप्तामा पनि म तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्ने जमर्कोका साथ आजको कार्यक्रमबाट तपाईँहरूसँग चाहिँ म बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा अगाडि सम्पूर्णलाई नयाँ वर्ष 2018 साथै राष्ट्रिय ढाका टोपी राष्ट्रिय पोसाक दिवसको पनि तपाईँहरू सम्पूर्णलाई शुभकामना दिँदै र तपाईँहरूलाई युएमा भएका मित्रहरूलाई मैले अघि तपाईँहरूलाई सूचना पनि जानकारी गराइसकेको छु, डबलीको कार्यक्रम 12 जनवरी 12 तारिक शुक्रबार अलिनमा हुँदैछ डबलीको 10 श्रृङ्खला। सम्पूर्णलाई उपस्थितिका लागि हार्दिक स्वागत हार्दिक आमन्त्रण गर्न चाहन्छु म कार्यक्रम मार्फत। साथै यसको विस्तृत जानकारीको लागि तपाईँहरूले तिलक सरसँग सम्पर्क राख्नुहुन पनि अनुरोध गर्न चाहन्छु र यति भन्दै म तपाईँहरू समक्ष कार्यक्रम तपाईँको रचना हाम्रो आवाज अनि तपाईँ हाम्रै बोली यो कार्यक्रम साहित्यको सिलीबाट यहाँहरूकै सङ्गीत सात्री वीरेन्द्र दङ्गाललाई बिदा दिनुहोस्। यहाँहरूको समय शुभित होस्। हस्त, शुभरात्रि।